इसिप ओगुआ इरियोल मादा ख्योये खायो प्रत्येक आइतबार चर्च में जान्छौं। यो चैप्टर को छङ्ग्बु रहेको छ। यसको छङ्ग्बु अन्तर्गत रहेको छ छोङ्ख्यो हेङ्सा भनेको धार्मिक उत्सव अथवा धार्मिक कार्यक्रम को बारे में चाहिँ सिकाउनु खोजिएको छ। यसमा चाहिँ सुरुमा रहेको छ सक्का थान्सेलिल भनेको बुद्ध जयन्ती। सक्का थान्सेलिल फुजनिमी थियोनासिन खसुल खिने मानु नालिमिदा भनेको बुद्ध जयन्ती चाहिँ बुद्ध भगवान जन्मिने कुरालाई सम्झिने दिन हो। हानगुक एसनुन कोरियामा उम्रेक साओल फाल इल उल सक्का थान्सेलिलो छङ्गेस नुन्दे कोरियामा चार महिना आठ गतेलाई चाहिँ बुद्ध जयन्तीको रूपमा निश्चित गरिएको छ। इनाल उन यो दिनमा चाहिँ खुग्गा देशभरि खोयुल इरास सार्वजनिक विदा भएर हाक्योना होइसाए खाजी आन्नादो हामिदा कम्पनी अथवा विद्यालयमा चाहिँ नगए पनि हुन्छ। सग्गा थान्सेलिली बुद्ध जयन्तीको दिन चाहिँ खाक्का ओजी मेन फुल्ग्यो सिन्छा दुरुल छिपे छिप इना छलेस थुङुल मान्दुलस बुद्ध जयन्तीको दिन चाहिँ नजिकै ओजे फुल्ग्यो सिन्छा भनेको बुद्ध धर्म धर्मावलम्बीहरूले चाहिँ नजिक घर अथवा गुम्बामा चाहिँ बत्तीलाई बनाएर नामुए मेदालको रूपमा झुन्ड्याएर सग्गा थान्सेलिल छनेके थुङे फुलुल फासुन्दा भनेको त्यो बुद्ध जयन्तीको दिनको साँझमा चाहिँ त्यो बत्तीलाई चाहिँ झुन्ड्याएको बत्तीलाई चाहिँ बाल्ने गरिन्छ भनेर चाहिँ भनिएको छ। अब अर्कोमा जाउँ। अर्को रहेको छ क्रिसमस। क्रिसमस भनेको चाहिँ क्रिसमस चित्रमा पनि हामीले हेर्न सकिन्छ। यसरी रुखमा झुन्ड्याएको विभिन्न रङ्गी चङ्गी बत्तीहरू देख्न सकिन्छ। यता क्रिसमस विभिन्न उपहारहरू चाहिँ साइडमा राखिएको छ। यता क्रिसमसको सेन्डाबाजे पनि बनाएको छ। क्रिसमस हुनुहुन् क्रिसमस चाहिँ छन्जुक्यो गुवा खा खिदोख्यो क्रिसमस चाहिँ छन्जुक्यो भनेको क्याथोलिक क्रिस्चियन र क्रिस्चियनको खाजाङ खुन हेङ्सा छुङ्गुई सबैभन्दा ठुलो उत्सवमध्ये हाँगारो एक हो। यसु निम यी यसु भगवान् चाहिँ थियोनासिन खसुल खिन्यम हानु नालिम्दा यसु भगवान् जन्मेको कुरालाई सम्झिने दिन हो भनेको छ। कुरना अनि हेन्जेनुन वर्तमान चाहिँ छोङ्ग्योगा अफ्नुन साराम दुल्दो धर्म नहुने मान्छेहरू पनि क्रिसमस रुल क्रिसमसलाई छुल्गे छुक्जे छरम छुल्गप निदा भनेको पर्व जस्तै रमाइलो गर्ने गर्दछन्। सिप इओली बाह्र महिना डिसेम्बर भयो भने थोरै महिना भयो भने साराम दुरुन मान्छेहरू क्रिसमस त्रिरुल मान्दुलको क्रिसमस ट्री बनाएर जसरी यो बाहिर लाइटहरू पनि हालिन्छ त्यसमा यता बाहिरतिर यसो क्रिसमस ट्रीमा आउँछ मान्दुलको खादुरुल छुगो फासुमिदा कार्ड दिने लिने गर्दछन् खुरिगो। अनि आई दुलेगे बच्चालाई क्रिसमस सनमुल उल छुगिदो हामीलाई क्रिसमसको उपहार दिने पनि गर्दछन्। अब अगाडि बढौँ। अर्को रहेको छ फुहालजल। फुहालजल भनेको चाहिँ पुनरुत्थान दिवस अथवा यसु भगवान् पुनः जन्मेको दिनलाई चाहिँ पुनर्जन्म भएको दिनलाई चाहिँ फुहालजल भन्दछ। फुहालजल हुन् त्यो पुनर्जन्मको दिन चाहिँ यसु निम यी फुहा हासिन खसरो किने मानु नारिन्छ यसु भगवान् पुनः जन्मेको दिनलाई सम्झना स्वरूप मान्ने दिन हो भनेको छ। छन्जुक्यो ना खिदोक्यो क्याथोलिक क्रिस्चियन र क्रिस्चियन सिन्छा दुरुल भक्तजनहरूले इनाल थालग्याल ए यो दिनमा चाहिँ थालग्याल ए भनेको चाहिँ अन्डामा एपुन खुरिमुल खुरेस सुन्दर चित्र कोरेर जसरी यहाँ चित्रमा दिएको छ कस्तो राम्रो बनाएको छ यस्तो राम्रो सुन्दर चित्र कोरेर सरो नानुय मौसुमिदा एकअर्कामा बाँडेर खाने गर्छन्। थालग्यालुल अन्डालाई सेरोन सेङ्मेनी भनेको नयाँ जीवन थियोनासिन खस भनेको चाहिँ नयाँ जीवन सुरु भएको कुरालाई कुराको अर्थ
उमी हागी त्यमने अर्थ भएको कारणले गर्दा फुहाल जल ए यसो भगवान पुनः पुनर्थापन दिवसमा चाहिँ थालग्याल उल मग्गी अंडा खान सिजा खेस्ताको हामीदा सुरु गरिएको भनेर भनिएको छ भनेर भनेको छ अर्को रहेको छ रमजान रमजान भनेको चाहिँ मुस्लिमहरुको महान पर्व जुन अरबतिर मुस्लिम कन्ट्रीहरुतिर चाहिँ बनाइन्छ यहाँ चित्रमा देखिन्छ यसरी अल्लाह भन्जेले यस्तो गरिराखिनेहरु प्रार्थना मुस्लिम प्रार्थना अल्लाह गरिराछ यसको बारेमा हेरौं है त रमजान उल अरबुरो अरबुरो रमजान चाहिँ अरबतिर थौन दाल इरानुन तुतुरो इस्राम एस नुन खुबन्जे दालिन खुवलुल मालामदा भनेको रमजान चाहिँ अरबतिर गर्मी महिनामा चाहिँ गर्मी महिना को अर्थ हो भनेको छ इस्राम एस नुन भनेको चाहिँ मुस्लिम धर्ममा चाहिँ 9 महिनामा 9 पटक पन्ने गरिन्छ इस्राम ख्वे सनुन इस्लाम भनेको मुस्लिम धर्ममा चाहिँ मा चाहिँ खुअल उल 9 महिना चाहिँ खोरान ई नेरेजिन सन सिनसंग हानदालरो एगिनुन्दे मुस्लिम धर्म अनुसार 9 महिना चाहिँ खोरान भनेको चाहिँ मुस्लिम धर्महरुको ग्रन्थ खोरान चाहिँ प्राप्त भएको यो शुद्ध महिनामा चाहिँ प्राप्त भएको भन्ने भनाइ छ भनेको छ यगी नुन दे भन्ने गरेको छ हानदाल तोङान 1 महिना अवधि सम्म हेगा थस नुन नात भनेको सिगाने सूर्य उदय देखि सिगाने नुन नात भनेको चाहिँ दिउँसोको समयमा चाहिँ उन्सिक गुआ मुलुल मङ्ची मोदा पानी समेत नखाएर खाने कुरा वा पानी समेत नखाएर व्रत बस्ने गर्छन् खुरिगो अनि यी खिगानेनुन यो अवधिमा चाहिँ खोरानुल इगो खोरान भने कुरान पढेर थुक्पेल एबेरुल हानुन दुङ छल्जे रुल यामिदा कुरान पढेर विशेष प्रार्थना गर्ने गर्दछन् भनेर भनेछ यसरी रमजानको बारेमा दिएको छ।